आफ्नो संस्कृति झल्काएर जानु भइसकेको छ। उहाँलाई रोट्र्याक्टर ममता गुरुङलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र हामीसँग र अब फेरि हाम्रो जोन 6 काजेरा र रोट्र्याक्टर अर्जुन खड्कालाई आफ्नो ग्रिटिङ एक्सचेन्जको लागि हार्दिक आमन्त्रणा गर्न चाहन्छु। थ्याङ्क यू एमसी करुणा। सो सम्पूर्णलाई नमस्कार। यस प्रोग्रामका चेयरपर्सन रोट्र्याक्टर सुमन वाइबा र सम्पूर्ण उपस्थित भएका बोर्ड मेम्बर्स, जेनरल म्यानेजरहरू हुनुहुन्छ भने आई वुड लाइक टु एक्नोलेज अल अफ यु प्रेजेन्ट हियर। अब खासै सेयर गर्नुपर्ने धेरै कुरा छैन। सो दसैँ आज लाग्यो। सो सम्पूर्ण मेम्बर्सहरू जति हुनुहुन्छ, जति रोट्र्याक्टर्सहरू हुन्छ, सब रोट्र्याक्टर्सहरूलाई दसैँको शुभकामना र साथसाथै आइरहेको तिहार र छठलाई एकमुष्टमा एकैतालमा चाहिँ ह्याप्पी दसैँ, तिहार र छठ भन्न चाहेँ। सायद हामी भेट्दैछौँ शनिबार ग्रिटिङ एक्सचेन्ज पनि रहेछ। सम्पूर्णलाई फेरि त्यहाँ भेटेर चाहिँ फेरि फिजिकली हुन्छ नि एउटा विस गर्न सक्छौँ भन्ने चाहन्छ। भर्चुअली गरेर चाहिँ प्रोग्राम राम्रोसँग इनिसिएट गरिदिनु भएको छ। सो कङ्ग्रेचुलेसन्स टु एभ्री न्यू डिरेक्टर्स, all of you present here. So thank you everyone. Thank you, our ZRR Rotractor Arjun Khadka. Your words were very encouraging for us. So now I would like to request our past president, Rotractor Abhishek Joshi, for his words and greeting exchange. Thank you, Rotractor Ranju Shrestha. And I would like to congratulate Rotractor Suman Waiwa Taman for continuing this project onwards. हामीले विगत वर्षहरूदेखि गर्दै आइरहेको यो प्रोग्रामलाई चाहिँ क्यारी अन गरेर हजुरले यो क्लबको प्रोजेक्ट्सको चाहिँ लिगेसी मेन्टेन गरिदिनु भएको छ। त्यसको लागि मैले हजुरहरूप्रति एकदमै कृतज्ञता व्यक्त गर्न चाहे। साथै हिन्दूहरूको महान चाड विजयादशमी, दीपावली र छठको पावन अवसरमा रोटरी, रोट्र्याक परिवार तथा आम शुभचिन्तकहरूमा सुख, शान्ति र समृद्धिका साथै आपसी सद्भाव र भाइचाराको विकासबाट समृद्ध, समुन्नत र सभ्य समाजको आकांक्षा पुरा होस् भनी हार्दिक शुभकामना व्यक्त गर्दछु। अनि रोट्र्याक क्लब अफ कान्तिपुर डेन्टल कलेजलाई र यहाँ उपस्थित सम्पूर्णमा चाहिँ मलाई यो प्लेटफर्म दिनुभएकोमा कृतज्ञता व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। थ्याङ्क यू रोट्र्याक्टर अभिषेक जोशी। अब हजुरहरूलाई गीत सुन्न मन छ कि छैन? रन्जु, तिमीलाई गीत सुन्न मन छ कि छैन भन त? मलाई त असाध्यै गीत सुन्न मन छ। हो, त्यसो भए अब हामीसँग धेरै प्रतिभाहरू अझै बाँकी रहेको छ र धेरैजना चाहिँ अझै जोइन हुनुहुँदो रहेछ होइन। त्यही भएर हामीले चाहिँ अलिकति हाम्रो प्रोग्राममा तलमाथि भइरहेको छ। त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु। र अब हामीमाझ आउँदै हुनुहुन्छ हाम्रो एकदमै ट्यालेन्टेड सिङ्गर रोट्र्याक्टर सुजिता सुवेदी। उहाँलाई स्वागत गरौँ है त। रोट्र्याक्टर सुजिता सुवेदी, प्लिज वेलकम। हाई एभ्रिवान, नमस्ते। आउँदै गरेको दसैँ, तिहार अनि छठको पावन अवसरमा सबैजनालाई हार्दिक मङ्गलमय शुभकामना। अनि आज चाहिँ म गीत गाउन गइरहेको छु। होप यु अल लाइक इट। हियर आई गो।
लागेछ सुनिरहन्छु म शब्दमा जादु छ तिम्रो भुलिरहन्छु म छिनको छिनमै दिन बिच किन थामिँदैन यो ढुकढुकीले खोज्नेको माया हो कि माया जस्तो आँखाको भाषा नि के हो कस्तो नबोलेरै सुनिने हो जुन हो तिमी कालो रातको आगमन हो तिमी वसन्तको आशाको पहिलो दियो बन के मांगे ही थे मुड़वे निरे है गुयावी अभी लेवी नेरिएनु बेनागे मांगने तो यहाँ में हायाई सिही वेई ना हितलगम देवतना हुरुपे मक पतलना रुवनारी मनहारी सुकुमाली नुबेथमा हितलगम देवतना हुरुपे मक पतलना रुवनारी मनहारी सुकुमाली नुबेथमा. Last one, guys. तेरी मेरी गल्लाएं होगी मशहूर करना कभी तू मुझे नजर से दूर किथे चलिए तू किथे चलिए तू किथे चलिए जानदा है दिल ये तो जान दिए तू तेरे बिना मैं न रहूं मेरे बिना तू किथे चलिए तू किथे चलिए तू किथे चलिए काटू कैसे राता ओ सावरे जिया नहीं जाता सुन बाबरे के राता लंबे रे कटे तेरे संगे आ रे के राता लंबे रे कटे तेरे संगे आ रे. चम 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 अमरा दे तारे कहंदे ने सजना तू ही चन मेरे इस दिल दा मन ले वे सजना तेरे बिना मेरा हुए ना गुजारा छड़ के न जावे मैनू तू ही है सहारा हो काटू कैसे राता ओ साबरे जिया नहीं जाता सुन बाबरे के राता लंबे रे कटे तेरे संगे आ रे के राता लंबे रे कटे तेरे संगे आ रे. थैंक यू. आहा कति सुमधुर आवाज मलाई त असाध्यै मन पर्यो पक्कै नि तपाईहरुलाई नि अति नै राम्रो लाग्यो होला हैन त मलाई त अझै वान्स मोर भनेर चिचाउन मन लागिरहेको थियो तर हामीसँग अरु पनि यस्तै धेरै राम्रो परफर्मेन्सहरु बाँकी नै छ त्यही भएर अल्छी नमानिकन बोर नभइकन राम्रोसँग हामीसँग साथ दिएर बस्नु होला. सो अहिले हाम्रो माझमा रोट्र्याक क्लब अफ मिडटाउनको रिप्रेजेन्टेटिभ रोट्र्याक्टर मनसिंह आइपुग्नु भइसकेको छ. सो उहाँलाई म रिक्वेस्ट गर्न चाहन्छु फर हिज वर्ड्स एन्ड ग्रिटिङ एक्सचेन्ज. Okay, hi. Thank you. Okay. So namaste everyone. So thank you so much. म चाहिँ अलिकति ढिलो भए है. So आज हाम्रो ट्विन क्लब रोट्र्याक क्लब अफ कान्तिपुर डेन्टल कलेजद्वारा आयोजित हैन यस ग्रिटिङ्स एक्सचेन्ज प्रोग्राममा चाहिँ उपस्थित सम्पूर्णमा चाहिँ
फेरि पनि नमस्ते। सो हामी रोट्र्याक क्लब अफ काठमाडौँ मिड टाउनको तर्फबाट चाहिँ यहाँहरूलाई चाहिँ हाम्रो एकदमै ठुलो फेस्टिभल जुन बडा दसैँ भनेर भनेका छौँ। सो वी अल द मिड टाउनर्स विश द ह्याप्पी दसैँ टु अल द मेम्बर्स आउट देयर एन्ड अल द रोट्र्याक्टर्स, for your like good health, happiness, and enjoyment. So this is all. So thank you for giving me floor. Enjoy. Thank you. Thank you, Rotractor Mansingh ID, for your words. अब हामीसँग धेरैजना उपस्थित हुनु भइसकेको छ। अब मलाई लागिरहेछ अब हामी गेम खेल्नुपर्छ। गेमको पालो आइसकेको छ र गेमको लागि म रोट्र्याक्टर सुमन वाइवा तामाङलाई आग्रह गर्दछु।
Yes. थ्याङ्क यू रोट्र्याक्टर सुमन वाइवाला। गेम खेलेर पक्कै पनि रमाइलो गर्नुभयो होला। अब पनि फेरि हामीसँग रमाइलो प्रस्तुतिहरू रहेको छ। सो रन्जु, अब फेरि पनि गीत सुन्ने हो त? हो नि, यति हामी रमाइलो गरिरहेको छौँ, गीतले त झन् हामीलाई रमाइलो गर्नेछ।
सो अब गीतको लागि बोलाउँ त हाम्रो प्रतिभालाई? बोलाऊँ न बोलाऊँ। ओके, रन्जु, सुनेको छु तिमीलाई आउँछ कसै कसैको ख्याल, सुनेको छु तिमीलाई आउँछ कसै कसैको ख्याल, अब हामी माझ हुनुहुन्छ रोट्र्याक्टर आर्यन दाहाल। वाह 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 वाह। सो उहाँलाई गीतको लागि स्वागत गर्दछौँ। Thank you, Protractor Ranju and Protractor Karuna. I am Aryan Dahal from Protract Club of Matribhumi Balata IOM. Am I audible? Hai? Ma audible so hai? Hello? Hello? Okay, thank you. So, thank you so much, Protract Club of Kanpur Dental College, for inviting me, and it is a pleasure to be here amidst all fellow Rotarians and fellow Rotractors, handsome guys and beautiful ladies. So I'll be presenting two songs, Oily Lighting, and let's begin, right? So the first song is actually, I had written this myself, and I composed this myself, and it's called Kibi Bina, and typical title, sorry, give one pass up, just to like some on the it goes like this, right? तिमीलाई चाहेर पनि चाहन्छु भन्न सक्दिन, प्रेम तिम्रो लागि अर्कै नै मुस्कानमा रहेछ, प्रयास गर्दै नगरेको होइन, तिम्रो गल्ती केही छैन, दोषी त समय पो रहेछ, तिमी बिना तिम्रो सम्झना मलाई सताउनेछ, मेरो आफ्नै छाया अतीतमा भोतारिनेछ, लुकेका खुसी मेरा बितिन्दा यादहरूका सुनौला पानाहरूमा, तिमी बिना तिम्रो सम्झना रायमा बाँधिरहेछु, खाली अंगारेर भिजेका आँखा उदासिँदै गएका छ, म बाँचिरहेछु, जीवनमा अगाडि बढेछु भने पनि कसैको साथ बिताएछु भने पनि सँगै रहने प्रतिज्ञा पनि गर्न सक्दिनँ, तर यसलाई प्रेम होइन यसले मात्र दिन सक्दिनँ, तिमी बिना तिम्रो सम्झना मलाई सताउनेछ, मेरो आफ्नै छाया अतीतमा भोतारिनेछ, लुकेका खुसी मेरा बितिन्दा यादहरूका सुनौला पानाहरूमा, तिम्रो सम्झना
म पालिरहनेछु कालीरङ्गालु र भिजेका आँखा उदासीन हृदयका साथ म बाँचिरहनेछु Thank you guys. So यो चाहिँ तिमी बिना भन्ने थियो. Hope you liked it. So next चाहिँ अहिले नै गरौँ कि के गरौँ एकछिन पछि गर्दा चाहिँ हुन्छ. Next चाहिँ अलि एकछिनमा गरौँ होला हैन because we can continue. Okay. Thank you. Thank you guys. See you again. Thank you for the wonderful comments. Thank you for your soothing. So हामीसँग रोट्र्याक्टर DRR रोट्र्याक्टर सुमित भट्टाचार्य आइसक्नु भएको छ. So I would like to request him for his words and greeting exchange. Hello everyone. Thank you so much for inviting तपाईहरुको इभेन्टमा. Actually म एकदम रशमा थिएँ, so I couldn't join सुरुको 6 देखि नै, but I hope you had a great experience यो last 1 hours मा. Thank you so much Suman for inviting. KDC Rotary Club of KDC has been doing a great job, and तपाईहरुको जुन यो greeting exchange मा भएको all these activities ले जुन connection build up गरिरहेछ तपाईहरुमा, and I'm really happy to see this. And that's the most fun part I love about Rotary, that is building connection, understanding each other and enjoying a common thing. And यो दशैंको occasion मा it's I think one of the most special common thing that we can enjoy together. So I'm really happy that you guys are enjoying together. And in this pandemic situation, due to certain restriction, we might have to do it virtually. Just like that, maybe the connection that we might have been able to build deeper might not be possible, but I think it's more about effort that we are putting. So physically भेट्न नपाउँदा पनि I think seeing all you guys here doing all the great job and enjoy seeing that, I am very happy to see this. So I'm really happy that all of you guys are enjoying. I wish all of your family a very, very happy Dasai, and you as well. Keep doing the great work, and from my side, if you need any support, help in upcoming days, I'm always there. So I hope you enjoy the rest of the evenings as well. And I will be here for some time. If you guys want to ask anything, I'll be here. If not, you can just enjoy, right? So I'll be here for some time, and I'll take a leave because I have some other meetings as well. But I'm really glad that I could join your fellowship activities. So thank you so much for inviting. Thank you so much, Sumit Bhattacharya Dai, for your words. Your words is really appreciable. And now, अब हामीसँग Rotary Club of Reliance College को representative पनि आइसक्नु भइसकेको छ. So म रोट्र्याक्टर अमन रेग्मीलाई greeting exchange को लागि फ्लोर दिन चाहन्छु. Thank you. यहाँ उपस्थित सबैलाई नमस्कार. म रोट्र्याक्टर अमन रेग्मी, रोट्री क्लब रिलायन्स कलेजबाट. र अब हामीले यो एउटा सानो ग्रिटिङ एक्सचेन्जको लागि प्रोग्राम भनेर सुमनजीसँग भएको थियो, अनि यो हामीले बनाएको थियौँ. अनि यहाँ उपस्थित सबैमा पहिले सर्वप्रथम सबैजनालाई विजयादशमीको शुभकामना, साथसाथै दीपावली र छठको पनि शुभकामना. यति भन्दै म अहिले ग्रिटिङ एक्सचेन्ज सेयर गरेँ. यो अस्ति हामीले बनाएको, तपाईँहरूको पनि अस्ति पठाउनु भएको थियो हामीलाई. अनि आजको प्रोग्राममा म अलि ढिलो जोइन हुन पाएँ, म बाहिर अर्को प्रोग्राममा थिएँ, सरी त्यसको लागि. तर ढिलो भयो नि, अघि मैले गाना सुनिरहेको थिएँ, एकदम रमाइलो लागेको थियो. यति हो. फेरि जाँदाखेरि फेरि ह्याप्पी दसैँ सबैजनालाई. थ्याङ्क यू. Thank you, Rotractor Aman Regmi. Beside having a busy schedule, हाम्रो लागि हाम्रो प्रोग्रामको लागि भनेर टाइम मिलाइदिनु भयो. So यसको लागि we are really thankful for you. So यहाँहरूलाई बोर त हुनु भएको छैन होला नि, हैन? बोर त हुने कुरै भएन नि. अझै हामीसँग कति गेम्सहरु परफर्मेन्सहरु बाँकी नै छ. हो नि करुणा, किनभने हामीले तपाईहरुको मनोरञ्जनको लागि गेम्सहरु लिएर आइरहेको नै छौं. र फेरि हाम्रो आउने गेम्स खेलाउनको लागि म रोट्र्याक्टर सुमन वायो तामाङलाई रिक्वेस्ट गर्दछु.
थ्याङ्क यू रोट्र्याक्टर सुमन। सो सबैलाई रमाइलो भइरहेको छ होइन त गेम खेलेर? यसरी नै अब हामी अझै पनि गेम खेल्दै जानेछौँ। र अहिले चाहिँ हामीसँग भर्खरै यो रोटोरियन श्रेष्ठ सर जोइन हुनु भइसकेको छ। वेलकम सर। र सर हजुरलाई आफ्नो केही शब्दहरू राखिदिनको लागि पनि अनुरोध गर्दछु। सरको केही नेटमा कनेक्सनमा प्रब्लम भए जस्तै छ। सो उहाँ जतिखेर हामीसँग जोइन गर्नुहुन्छ हामी उहाँलाई सर आउनुभएको कसको लागि हो? म त मैले मलाई नै हो। ओके, गुड इभिनिङ एभ्रिवान। फर्स्ट अफ अल आई वुड लाइक टु से ह्याप्पी दसैँ फर एभ्री रोड ट्र्याक्टर। अब म चाहिँ भर्खरै जोइन भएँ। सरी, मेरो आवाज सुनिराखेको छ? यस सर। अब मैले चाहिँ अलिक ढिलो गरेर जोइन गरेँ, आइएम सरी फर द्याट। अब अलिकता धेरै खालको कार्यक्रमहरू थियो आज चाहिँ, अब त्यसले गर्दाखेरि त्यति टाइममा जोइन हुन सकेन। तपाईँहरूलाई चाहिँ एकदमै शुभकामना भन्न चाहन्छु। र तपाईँहरू मोस्टली अब फर्स्ट इयर, सेकेन्ड इयर, थर्ड इयर, फोर्थ इयर, फिफ्थ इयर को हुनुहुन्छ होइन? मैले सबैलाई त उयो गर्न सकिनँ, त्यस कारणले गर्दा सबैलाई अब तपाईँहरूको चाहिँ ब्राइट फ्युचरको लागि पनि म शुभकामना भन्न चाहेँ। अब दसैँ र तिहारमा सायद तपाईँहरूसँग भेट हुँदैन होला, त्यस कारणले गर्दाखेरि दसैँ, तिहार र छठको धेरै धेरै शुभकामना छ। र तपाईँहरूले जुन किसिमको यो जुन कार्यक्रम गर्नुभएको छ, यो भर्चुअली जुन हिसाबले गर्नुभएको छ, एकदमै अब छोटो समयमा यो मैले हेरेँ, अब एकदमै राम्रो लाग्यो। इट्स भेरी क्रिएटिभ होइन, सबैलाई इन्जोय पनि भइरहेकै होला। त्यस कारण मैले धेरै बोलेर अब गर्नुभन्दा पनि रोड ट्र्याक्टरहरूले केही न केही एक्टिभिटिज गर्नुपर्छ होला भनिरहेको बेलामा तपाईँहरूले यो गर्नुभएको छ, त्यस कारण एकदमै खुसी लाग्यो। मलाई लाग्छ हाम्रो रोटरियन साथीहरू पनि अब केहीले जोइन गर्नुभएको छ होला, मलाई थाहा छैन, मैले हेरिनँ। र चाहिँ अब तपाईँहरूको अब सायद कलेज चाहिँ तपाईँहरूको हिजोदेखि नै बिदा भइसकेको होला। सो तपाईँहरू घर जाने क्रममा पनि कोही बाहिर काठमाडौँ भ्याली बाहिरको हुनुहुन्छ, घर जाने क्रममा तपाईँहरू राम्रोसँग जानु होला, सुरक्षित रहनु होला। अब स्टिल अब कोभिडको अझै पनि अब कहीँ न कहीँ अलिअलि केसहरू भेटिरहेको छ, त्यस कारणले गर्दाखेरि अलिक त्यसतर्फ पनि सचेत रहनु होला। र आफूले सिकेको कुराहरू एज अ सोसियल लिडर होइन, तपाईँहरू रोड ट्र्याक्टर भएपछि सोसियल लिडर पनि हो। एज अ डेन्टलमा पनि डेन्टल लिडरसिप इन नेपाल भनेर केडिसीले जुन भनिरहेछ यो एउटा चाहिँ हाम्रो स्लोगन नै छ। त्यस कारणले त तपाईँहरूले आफ्नो कम्युनिटीमा कम्तीमा पनि यो दसैँमा, तिहारमा, छठमा अर्थात् हाम्रो चाडपर्वको बेलामा अब यो हामीले खानपान, हाम्रो चाहिँ आहार विहारबाट चाहिँ के खालको प्रभाव पर्छ हाम्रो चाहिँ ओरल हेल्थमा, र त्यो ओरल हेल्थको चाहिँ इम्प्याक्ट जनरल हेल्थमा कसरी पर्छ भन्ने कुराहरू अलिअलि आफ्नो ठाउँमा पनि सिकाउनु होला। केही न केही कार्यक्रम गर्नु होला। त्यो कार्यक्रम गरेको चाहिँ तपाईँहरूले सक्नुहुन्छ भिडियो नभए पनि फोटो भए पनि पठाउनु होला। म चाहिँ मैले आफैले भए पनि या मेरो आइटी डिपार्टमेन्टले भए पनि तपाईँहरूको चाहिँ फेसबुक पेजमा सेयर गर्ने छ।
र मैले आजको पनि मैले नसोधिकन आइएम सरी फर द्याट मैले नसोधिकन आज तपाईँहरूको चाहिँ विद्यार्थी साथीहरूले कसैले हेर्नुहुन्छ भनेर मैले चाहिँ मैले केडिसीको हाम्रो कान्तिपुर डेन्टल कलेजको यो फेसबुक पेजमा पनि राखिदिएको थिएँ आजको मिटिङको बारेमा। मलाई लाग्छ त्यसले पनि केही न केही तपाईँहरूको हाम्रो क्लबमा चाहिँ हाम्रो कलेजमा चाहिँ रोड ट्र्याक क्लब छ भनेर चाहिँ अब कतिपयलाई होइन हाम्रो विद्यार्थीलाई मात्र नभएर बाहिरकोलाई जानकारी नहुनसक्छ, त्यस कारण त्यो जानकारी पनि भयो होला भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले दसैँ र तिहारमा आफूले पढेको कुराहरू, आफूले जानेको कुराहरू, आफूले सिकेका कुराहरू र आफ्नो कम्युनिटीमा केही हदसम्म नट ओन्ली फर यु फ्यामिली, फ्रेन्ड्स, रिलेटिभ्स, नेबर्स र सबैलाई चाहिँ अब गर्नु होला। यसरी नै हामीले चाहिँ अलिकता डेन्टिस्टलाई माथि उठाउन सक्छौँ जस्तो लाग्छ मलाई होइन। सबैले हामीले अरूलाई ब्लेम गरेर भन्दा पनि आफूले आफ्नो रोल एन्ड रेस्पोन्सिबिलिटी चाहिँ राम्रोसँग वहन गर्नुहुनेछ भन्ने मैले आशा र विश्वासका साथ मेरा आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु। थ्याङ्क यू भेरी मच फर दिस गुड अपर्च्युनिटी है। थ्याङ्क यू। र म तपाईँहरूबाट बिदा पनि हुन चाहन्छु, मेरो अर्को एउटा मिटिङ छ फेरि है। त्यसै गर्दाखेरि ओके, सी यू गाइज, बाइ बाइ, ह्याप्पी दसैँ। Happy Dasai, sir. Thank you. Thank you, Dr. Buman Shrestha, sir. We are very much pleased by your words, and your words are always really inspiring and encouraging for us. र हजुरको शेड्युल बिजी शेड्युलबाट हाम्रो लागि टाइम मिलाइदिनु भयो, हाम्रो स्मल प्रोग्राममा आइदिनु भयो, त्यसको लागि हामी सबैजना रोटरी क्लब अफ कान्तिपुर डेन्टल कलेज प्लस अरू क्लबहरू एकदमै धेरै धेरै थ्याङ्क यू एन्ड धन्यवाद भन्न चाहन्छौँ। Thank you so much. Thank you, Ranju and Karuna. Thank you very much. Bye-bye. Bye-bye, sir. र साथीहरू, तपाईँहरू बोर त हुनुभएको छैन होला पक्कै। सो आफू जहाँ बस्नु भएको छ त्यहाँ बस्नु भएको कुर्सी के छ समातेर बस्नु होला, बिकज अब जुन पर्फर्मेन्स आउँदैछ त्यो पर्फर्मेन्स एकदमै धेरै बम्पर र भयङ्कर पर्फर्मेन्स छ। र त्यो पर्फर्मेन्स अरू कोही पनि होइन, हाम्रो आफ्नै कान्तिपुर डेन्टल कलेजको प्रेसिडेन्ट रोट्र्याक्टर सुमन वाइबा तामाङले दिँदै हुनुहुन्छ। सो रोट्र्याक्टर सुमन वाइबा तामाङलाई आफ्नो So Rotractor Suman Vaiva Tamang, who is our singer as well as a guitarist. So the floor is yours. नमस्कार सबैजनालाई, म रोट्र्याक्टर सुमन वाइबा तामाङ, रोट्र्याक क्लब कान्तिपुर डेन्टल कलेजको प्रेसिडेन्ट फर रोट्र्याक इयर 2021-22 र मैले दुईवटा गीत गाउन गइरहेको छु। I hope everyone will like it and everyone enjoys it. So here it goes.
वाउ, कति रमाइलो पर्फर्मेन्स, कति राम्रो पर्फर्मेन्स दिएर जानुभयो हाम्रो रोट्र्याक्टर सुमन वाइवा तामाङले। सबैले एकदम इन्जोय गरिरहनु भएको थियो, मैले च्याटमा पनि हेरिरहेको छु। थ्याङ्क यू सो मच रोट्र्याक्टर सुमन वाइवा तामाङ फर यर लभली पर्फर्मेन्स। अब हामीसँग फेरि पनि हाम्रो रोट्र्याक क्लब अफ काठमाडौँ मिड टाउनबाट रोट्र्याक्टर राधा कुमारी शाह आउनु भइसकेको छ। सो उहाँलाई आफ्नो भजनको लागि हार्दिक अनुरोध गर्दछु। Okay, thank you everyone. Hello everyone, it's me Rotractor Radha K. Saha, and currently I'm serving as a Community Service Director for the Rotary 2021 and 22. सबैको कस्तो राम्रो पर्फर्मेन्स छ। I'm not a good singer, just यतिकै अब गाउने मान्छे हो हैन। एन्ड सिन्स हाम्रो चाहिँ दसैँ आइसकेको छ, सो मैले चाहिँ अब अलिकति बेदा गणपति हुन्छ नि, हाम्रो एभ्री राम्रो कार्य गर्दाखेरि चाहिँ हामी भगवान गणेशलाई चाहिँ सम्झिने गर्छौं। सो आई विल बी डुइङ सर्ट प्रेयर्स अफ गणेश एन्ड त्यसपछि एउटा भजन चाहिँ गर्छु। अनि त्यो चाहिँ हाम्रो भगवान देवीसँग दुर्गा मातालाई डेडिकेट गर्छु। आई होप यु गाइज विल बी इन्जोइङ इट। सो स्टार्ट गर्छु है त। सो यो गर्दाखेरि चाहिँ अब अलिकति हजुरहरूले मिल्छ भने चाहिँ आफ्नो आइज चाहिँ क्लोज गरेर बस्नु होला, सो द्याट यु क्यान फिल द्याट ह्याप्पिनेस। भिडियो अन चाहिँ नगरौँ ल मान्छे, अलि सिचुएसनै त्यस्तै छ। ओके, श्री गुरुभ्यो नमः। हरिः ओम्। गणानां त्वा गणपतिगुं हवामहे कविं कवीनामुपवश्रवस्तमम् ज्येष्ठराजं ब्रह्मणस्पत आनशृण्वन्नोदिवि सीदसादनम् प्रणो देवी सरस्वती वाजेर्वाजिनीवती धीनामभित्रयवतु। गणेशाय नमः, सरस्वत्यै नमः, श्रीगुरुभ्यो नमः। हरिः ओम्। Om Shanti Shanti Shanti. Okay, that's it. This is the prayers of Lord Ganesha. So before doing anything good deeds, we do prayers to God Ganesha. So bhajan gaunale चाहिँ अब त्यति it's not म त्यति राम्रो सोर्स छैन, but I will try my best. I hope you guys will be enjoying. Okay. प्रेम स्वरूपिणी जननी मां, प्रेम स्वरूपिणी जननी मां, चरण नमोस्तुते साई मां, चरण नमोस्तुते साई मां, प्रेम स्वरूपिणी जननी मां, जगदम्बे कृपा करे साई मां, जगदम्बे कृपा करे साई मां, करुणामया जननी साई मां, करुणामया जननी साई मां, जगतोद्धारिणी साई मां, जगतोद्धारिणी साई मां, चरण नमोस्तुते साई मां, चरण नमोस्तुते साई मां, प्रेम स्वरूपिणी जननी मां। Thank you guys, that's it. यति मात्र हो ल।
So we have just limited time. So thank you. थ्याङ्क यू डक्टर राधा शाह, तपाईँको स्वर एकदमै धेरै सुमधुर लाग्यो मलाई पनि, हामी सबैलाई पनि होइन। साक्षात् घरमै बसेर भगवानको दर्शन भयो जस्तै मलाई नै अनुभव नै भयो। सो यही प्रक्रियालाई अब अगाडि हाम्रो कार्यक्रमलाई अगाडि बढाउने क्रममा आई वुड लाइक टु हाम्रो रोटरा क्लब अफ लिबर्टी कलेज र रोटरा क्लब अफ चन्द्रगिरीबाट कोही आउनु भएको छ? आउनु भएको छ भने एकचोटि इन्फर्म गर्नु होला। इफ आउनु भएको छैन भने उहाँले हामीलाई ग्रिटिङ कार्ड पठाउनु भएको थियो। सो वी वुड लाइक टु सेयर देयर ग्रिटिङ कार्ड्स। थ्याङ्क यू डक्टर सुमन वाइवा तामाङ। सो हामी हाम्रो प्रोग्रामको लगभग एन्डतिर आइसकेको छौँ। सो बिफोर एन्डिङ सबै गर्नुभन्दा अगाडि एउटा ज्ञान पर्फर्मेन्स हुन त म्यान्डेटरी नै हुन्छ नै भनौँ होइन। सो हाम्रो डक्टर आर्यन दाहाल जसले अघि पनि एकदमै धेरै राम्रो गिटार बजाउनु भयो, गीत गाउनु भयो, उहाँलाई हामी फेरि फ्लोर दिँदैछौँ तपाईँको प्रस्तुत गर्नको लागि। Thank you, Dr. Ranju. Okay, अबको नेक्स्ट सङ चाहिँ यो चाहिँ मैले हजुरहरूले म अडिबल छु है। So this is actually a reply to the song Nazik. Nazik चाहिँ पार्थिका राई ले लेख्नु भएको सङ। त्यसको चाहिँ मैले रिप्लाई बनाएको and I'll be sharing with you guys. Hope you guys like it. So it goes like this. माया का कुरा का सकिन्छ बाटोहरू कहाँ गएर हेर्दैला हिँडी भन्न कसले नै पुग्छ सागरमा होस् कि आकाशमा कहीँ पनि देखेकै छैन गइरहेका ती तिम्रा भन्दा बुझ्दैन बुझे जस्तो बेकाम कसै लगेर नजिकमा भनी खाँदैछु आफ्नै भावनाहरूसँग शिथिल छ मुटु सपना सजाएको छु आँसु आँसु सिरान लगाई नजुताऊ आँखाहरू भावना बगेर कति समय लाग्दैन किन सोध्छौ किन यति टाढा बाचा गर्छु म आकाशबाट भने
माया पारेर तिम्रो प्रश्नहरूको उत्तर कसरी दिनु जब आफ्नै गल्ती के बुझेको छुइनँ आफ्नै छायासँग भागी डरदैछौ तिमी भन यहाँ भन्दा बेसी भरोसा कसरी दिनु संसार छाडिदिन्छु जब नरुँदै कति पनि त सोकिरहे सपना परेको गीतहरूमा चिठी पठाउँछु काश हाम्रो भेट केही साल अगाडि काश हाम्रो भेट केही साल पछाडि हुन्थ्यो समय सही हुन्थ्यो र चाहिँ मौसम बेग्लै हुन्थ्यो मनबाट तिम्रो तस्बिर मेटाउन नजिक आऊ हामी भाग्दैछौ आफ्नै भावनाहरूसँग शिखिन्छ तू सपना सजाएको छु आँसु आँसु सिरा लगाई आँखाहरू भावना बग्न कति समय लाग्दैन किन सोच्छु किन यति बाचा गर्छु म आकाशपाती पनि मेरो माया पार्दै Thank you guys. Thank you for listening. It was wonderful. And happy Dasai. Happy Gata Sthapana to everybody. It was such a warm time and expecting more fun. Thank you. ये गीतको चाहिँ म हल्का ओरिजिनल भर्सन गाइदिन्छु ल त आइएम नट द्याट प्रिपेयर एन्ड आइएम नट अ गुड सिङ्गर होइन बट स्टिल आई होप यु विल लाइक इट अलिकति रमाइलोको लागि मात्र है त रात धेरै पर्यो धेरै धेरै मायाका कुरा नगर नै भोलिबारे केही थाहा नभई जीवनभरिका दिनहरू मेरै नाम नगर नै सागरमा होस् कि आकाशमा जहीँ कहीँ मैसँग तुल्ने मेरा खाने सबैभन्दा राम्रा भए जस्तो बेकम्फुसे कफ नगर नै नजिक डर लाग्दैछ आफ्नै भावनाहरूसँग थ्याङ्क यू वाउ रन्जु कति राम्रो गीत गाएको तिमीले म त आर्यनजी र रन्जुको पर्फर्मेन्स सुनेर एकदमै मन्त्रमुग्ध भए एकदमै राम्रो पर्फर्म गर्नुभयो थ्याङ्क यू सो मच दुवैजनालाई र फेरि पनि कोही यहाँ इन्ट्रेस्टेड हुनुहुन्छ पर्फर्म गर्नको लागि भने प्लिज फ्लोर्स टु योर्स कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने पर्फर्म गर्नु होला इफ कसैलाई शुभकामना दिन मन छ भने पनि दिदा हुन्छ है छैन कसैलाई
ल छैन भने अब फेरि हामी गेमतर्फ लाग्छौँ है त। अब चाहिँ सबैजनाले एकदम एक्टिभ भएर खेल्नु होला होइन। अब जसले जित्नुहुन्छ उहाँले चाहिँ एकदम एक्साइटिङ गिफ्ट ह्याम्पर पाउनुहुनेछ। सो फेरि पनि गेम्सको लागि रोट्र्याक्टर सुमन वाइवालाई रिक्वेस्ट गर्न चाहन्छु। So thank you, Dr. Suman Tamang.
So congratulations. I would like to say congratulations हाम्रो Rotractor Divya, Rotractor Sapna, Rotractor Priyaलाई for winning and for participating in our game. So यसरी नै हामी प्रोग्रामको अन्तिममा आइसकेका छौँ. सो आई होप सबैजना रमाइलो नै भयो होला र तपाईँहरूको टाइम दिनुभएर हाम्रो यो प्रोग्राममा उपस्थित हुनुभएकोमा हामी सबैजना रोटरी क्लब अफ कान्तिपुर डेन्टल कलेज धेरै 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 नै धन्यवाद दिन चाहन्छौँ हजुरहरूलाई. सो अन्तिममा हाम्रो पास्ट प्रेसिडेन्ट रोट्र्याक्टर डाक्टर पङ्कज पाण्डे पनि हामीसँग भर्खरै उपस्थित हुनुभएको छ. सायद दाईको नेटवर्क प्रब्लमले गर्दाखेरि अलि उपस्थित हुन सक्नु भएको थिएन होला अगाडि. सो अहिले डाक्टर पङ्कज पाण्डे मलाई सुन्न सक्नुहुन्छ तपाईँले? हजुर हजुर दाई नमस्कार. हेलो हजुर. हजुर दाई, I would like to welcome you as the greeting exchange program ma, and I would like to request you for your words आजको लागि. सबसे सुरुमा त सबैजनालाई दसैँको धेरै धेरै शुभकामना. माता रानीले सबै माथि आशीर्वाद बनाइराखौँ, सँगसँगै म माथि पनि बनाइराखौँ. अनि म अघि ठ्याक्क जोइन गरेको थिएँ, यता अहिले सुर्खेतमा छु अनि काम परेर बाहिर निस्किनु परेको अनि भर्खर आएर जोइन गर्दैछौँ. अब यस्तै हो लाइफ भनेको, जति पढे लेखे पनि नेताहरूको अन्डरमा तनाव हुने रहेछ. मेरो कुरा भन्दाखेरि यति हो. प्रोग्राम अगाडि बढाउँदै गरौँ. हस्, थ्याङ्क यू सो मच. थ्याङ्क यू रोट्र्याक्टर पङ्कज पाण्डे दाई. अन्तिममा जोइन भएर पनि हामीलाई साथ दिनुभयो, त्यसको लागि एकदमै थ्याङ्क यू सो मच. र अब हामी कार्यक्रमको एकदमै अन्तिममा छौँ र अन्तिममा जानुभन्दा अगाडि धन्यवाद ज्ञापनको लागि हाम्रै रोट्र्याक्टर मनिष प्रसाद शाहलाई वेलकम गर्न चाहन्छु. थ्याङ्क यू करुणा. रोट्र्याक्टर करुणा. Yes. Sorry. अलिक मुख चलेको छैन, अरू कुनै बेला सुनाउला नि है. सरी. थ्याङ्क यू रोट्र्याक्टर सुमन तामाङ. नमस्ते सबैलाई. यहाँ उपस्थित मुख्य अतिथि जेडआरआर पास्ट प्रेसिडेन्टहरू सम्पूर्णलाई नमन. म रोट्र्याक्टर मनिष प्रसाद शाह, कम्युनिटी सर्भिस डाइरेक्टर अफ रोट्र्याक्ट क्लब अफ कान्तिपुर डेन्टल कलेज. यहाँहरूको आवाज भएको छ अनि यहाँहरूको स्थितिलाई साथै आउँदै गरेको हार्दिक अनि मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ. यहाँ स्थित मेरा रोट्र्याक्ट साथीहरूबाट आउँदा दिन पनि यस रोट्र्याक्ट क्लब डेन्टल कलेज कार्यक्रममा सहयोग अपेक्षा गरेका छौँ. धन्यवाद. जय रोटरी. सकेको हो? सक्यो. ओके, थ्याङ्क यू मनिष प्रसाद शाह. अब हाम्रो कार्यक्रम चाहिँ आजलाई यहीँ सकिसकेको छ. हजुरको उपस्थितिको लागि हामी सबैजना धेरै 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 नै धन्यवाद छौँ. सो यसरी नै हामी आउँदो वर्षमा तपाईँहरूको साथ र तपाईँहरूको हात हामीसँग हुनेछ भन्ने हामी आशा गर्दछौँ. So happy Dasai to you all. So bye bye everyone. Bye bye.
नहीं म त सुरुको 5 वटा क्वेसन त एउटै आएन अह हजुरको नामबाट खेल्ने चाहिँ को रहेछ नि फेरि म थिएँ कि म थिएँ छोडिदिनु मलाई लाग्यो खेल्दै होला जस्तो के अनि दाइ त्यो हाम्रो